अनुपम प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण विश्वकै एक सुन्दर देश हो नेपाल। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पहिचान बोकेको देशमा पाइने जैविक विविधताले यहाँको सुन्दरतालाई अझै निखारेको छ। हिमाल, पहाड र तराईमा फरक हावापानी अनुभूत गर्न पाइने नेपाल विश्व समुदायको रोजाइमा पर्ने पर्यटन गन्तव्य हो। प्राकृतिक सुन्दरतामा लोभिएर धेरै पर्यटक नेपाल आउँछन्। पछिल्लो एक दशक अवधिमा सूचना प्रविधिको बढ्दो विकासले विश्व समुदायमा नेपालको प्राकृतिक सुन्दरता उजागर गर्न थप सहयोगी भूमिका खेलेको छ। आज विश्वले नेपाललाई यहाँको प्राकृतिक सुन्दरताका कारण चिन्ने गरेको छ। मुलुकको अर्थतन्त्रमा पर्यटन क्षेत्रले पुर्याएको योगदानको दायरा बढाउँदै अनन्तकालसम्म दिगो राख्न प्रकृतिसँग जोडिएका सम्पदाको संरक्षण, विकास तथा प्रवर्धन सरकारी तहबाट हुँदै आएको छ। यसै क्रममा नेपालमा उपलब्ध सबै खाले प्राकृतिक विविधतालाई संरक्षण, व्यवस्थापन र प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना विक्रम सम्वत 2039 सालमा कोषको ऐन जारी भएसँगै भएको हो। श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको नामले स्थापना भएको कोषलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि राष्ट्रिय प्रकृति संरक्षण कोषमा रूपान्तरण गरिएको हो। जैविक विविधताको क्षेत्रमा, वन्यजन्तुको संरक्षणको क्षेत्रमा, वन जङ्गललाई जोगाउने र त्यसमाथिको निर्भरता कम गर्ने दृष्टिले जे कुराहरू गर्न सकिन्छ त्यो काम गरेर नेपाल सरकारले सहयोग पुर्याउने संस्थाको रूपमा यसको स्थापना भएको हो। एकातिर संरक्षकत्व, अध्यक्षताको दृष्टिकोणले यो संस्थालाई एउटा गरिमा दिएको छ भने अर्कोतिर यसको बोर्ड चाहिँ सञ्चालक समिति अथवा गभर्निङ बोर्डमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त व्यक्तित्वहरू रहने व्यवस्था छ। वन्यजन्तु तथा अन्य प्राकृतिक सम्पदाको संरक्षण, सम्वर्धन र व्यवस्थापन तथा वैज्ञानिक अध्ययन र अनुसन्धानको जिम्मा पाएको कोष एक स्वायत्त संस्था हो। कोषले अहिले विभिन्न संरक्षित क्षेत्रहरूभित्र तथा बाहिर संरक्षण र प्रवर्धनमा उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। 3वटा संरक्षित क्षेत्रहरूको उचित व्यवस्थापनको जिम्मेवारी नेपाल सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको छ। ती क्षेत्रहरूको अद्वितीय जैविक विविधता लगायतका प्राकृतिक सम्पदा र स्थानीय बासिन्दाको रहनसहन, रीतिरिवाज, धर्म, कला, संस्कृति लगायतका सांस्कृतिक सम्पदाको संरक्षण, विकास, सम्वर्धन तथा प्रवर्धनमा कोष कटिबद्धतापूर्वक लागिरहेको छ। हाल कोष मातहतमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, मनास्लु संरक्षण क्षेत्र आयोजना, गौरीशङ्कर संरक्षण क्षेत्र आयोजना, सदर चिडियाखाना, जैविक विविधता संरक्षण केन्द्र, बर्दिया संरक्षण कार्यक्रम, शुक्लाफाँटा संरक्षण कार्यक्रम र पर्सा संरक्षण कार्यक्रम सञ्चालित छन्। यसका साथै कोषले बाँके राष्ट्रिय निकुञ्ज र कोसीटप्पु वन्यजन्तु आरक्षमा संरक्षण कार्यक्रम सञ्चालन गर्न सानो इकाइबाट कार्यथालनी गरेको छ। नेपाल सरकारले प्राकृतिक सम्पदाको संरक्षण, पर्यटन प्रवर्धन र स्थानीय बासिन्दाको सामाजिक तथा आर्थिक विकास गर्ने लक्ष्यसहित सबैभन्दा पहिले अन्नपूर्ण संरक्षण क्षेत्रको जिम्मेवारी कोषलाई दिएको थियो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना नै कोषको पहिलो आयोजना पनि हो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले एउटा मोडल विकास गर्यो। त्यो भनेको एकीकृत संरक्षण र विकास आयोजना। यो एकीकृत संरक्षण र विकास भनेको चाहिँ यसले संरक्षण गर्दछ, संरक्षणको माध्यमबाट विकास हुन्छ भन्ने कुरामा विश्वास राख्छ यो कोषले। अनि अर्को कुरा चाहिँ नि संरक्षण विथ पिपल। पूर्ण रूपले जङ्गल भएका क्षेत्रहरू छन् भने त्यहाँ विदाउट पिपलको कन्सेप्टमा जान्छ राज्यहरू, त्यो संसारभरिको त्यो मान्यता हो। जहाँ चाहिँ नि बस्तीहरू छन् बिचबिचमा त्यो ठाउँमा चाहिँ विथ पिपल। र हामीले व्यवस्थापन गरेका 3वटा संरक्षण क्षेत्रहरू विथ पिपल हुन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले यो जुन आइसिडिपी मोडलको मैले कुरा गरेँ त्यसको एउटा सक्सेसफुल इम्प्लिमेन्टेसन, सफलतापूर्वक कार्यान्वयन गरेको छ। यो कार्यान्वयन अरूको लागि पनि एउटा सिकाइको कुरा भएको छ र त्यसैको सफलताबाट सिक्दै हाम्रो मुलुकले, हाम्रो संस्थाले मनास्लु र गौरीशङ्करमा पनि कार्यक्रमहरू अगाडि बढाएको छ।
2043 सालमा अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने कास्की जिल्लाको घान्द्रुकबाट समुदायमा आधारित संरक्षणको एकीकृत संरक्षण तथा विकास कार्यक्रमको अवधारणालाई लागू गर्न परीक्षणको रूपमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको थालनी भएको हो। घान्द्रुकमा सफल भएपछि विक्रम सम्वत 2049 सालमा अन्नपूर्ण संरक्षण क्षेत्रको आधिकारिक रूपमा स्थापना भई क्षेत्रफल विस्तार गरेर सो क्षेत्रभित्रको 5वटा जिल्लामा स्थानीय बासिन्दाको सहयोग लिई कोषले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मार्फत व्यवस्थापन र प्रवर्धन गर्दै आएको छ। संरक्षण र विकास एक अर्काका परिपूरक हुन सक्छन् भन्ने एकीकृत संरक्षण तथा विकास कार्यक्रमको सहभागितामूलक संरक्षणको अवधारणालाई यस आयोजनाले विश्वमा नै संरक्षित क्षेत्र व्यवस्थापनको सफल नमुनाको रूपमा परिचित गराउन सफल भएको छ। कन्जर्भेसन एरिया भएको हुनाले हाम्रो मेन प्राइमेरी फोकस भनेको चाहिँ कन्जर्भेसन नै हो। तर कन्जर्भेसन गर्ने क्रममा चाहिँ कम्युनिटीको चाहिँ एउटा पार्टिसिपेसन र लाई चाहिँ इन्स्योर गर्नुपर्ने हुन्छ र चाहिँ त्यो इन्स्योर गर्नको लागि चाहिँ विशेष गरी चाहिँ उहाँहरूको आवश्यकतालाई चाहिँ कसरी हामीले पुरा गर्न सक्छौँ, त्यो उहाँको आवश्यकताहरूलाई चाहिँ हामीले चाहिँ पुरा गर्दै उहाँहरूलाई चाहिँ कन्जर्भेसनको जुन काम छ हो त्यसमा चाहिँ हामीले डोर्याएर लाने हो। 7629 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र हो। मुस्ताङ, मनाङ, म्याग्दी, कास्की र लमजुङ जिल्लालाई छोएको अन्नपूर्ण संरक्षण क्षेत्रमा अहिले 15 गाउँपालिका पर्दछन्। साबिक 57 गाउँ विकास समितिहरू रहेको यस क्षेत्रमा राज्य पुनर्संरचनापछि 15 गाउँपालिकाका 87 वडा समावेश छन्। अन्नपूर्ण संरक्षण क्षेत्रमा मुस्ताङ, मनाङ र कास्कीको घान्द्रुक पदयात्राका लागि विश्व प्रसिद्ध छन्। भुजुङ, सिक्लेस र ल्वाङ एकीकृत कृषि विकास र एग्रो फरेस्ट्रीका लागि प्रसिद्ध छन्। अन्नपूर्ण प्रकृतिमा आधारित पर्यटकीय क्षेत्र हो। यस क्षेत्रको आफ्नै विशेष महत्त्व छ। प्राकृतिक रूपमा सुन्दर अन्नपूर्ण पदयात्राका लागि विश्व प्रसिद्ध छ। हरेक वर्ष लाखौँको सङ्ख्यामा विश्वका विभिन्न मुलुकबाट पदयात्राका लागि पर्यटक अन्नपूर्ण संरक्षण क्षेत्रमा आउने गर्दछन्। नेपालमा पदयात्राका लागि आउने पर्यटक मध्ये 60% बढीको रोजाइमा अन्नपूर्ण संरक्षण क्षेत्र पर्ने गरेको छ। लमजुङबाट सुरु हुने अन्नपूर्ण पदयात्रा मनाङबाट मुस्ताङतर्फ जाँदा 5416 मिटरको उचाइमा सबैभन्दा उच्चतम स्थानमा अवस्थित थोराङला भन्ज्याङमा पुगेर तलतिर झरेपछि मुस्ताङ र म्याग्दी हुँदै पुरा हुन्छ। यसका अतिरिक्त पदयात्राका लागि हाल म्याग्दीबाट अन्नपूर्ण आधार शिविरसम्म जाने पदमार्ग, खोप्रा पदमार्ग र मर्दी पदमार्गमा पनि पर्यटकको आगमनमा वृद्धि भइरहेको छ। सन् 2017मा 1,58,000 बढी पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गरेका छन्। यीमध्ये 58,000ले घान्द्रुकको भ्रमण गरेको तथ्याङ्क छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा आउने पर्यटकका लागि मनाङ, मुस्ताङको जोमसोम, मुक्तिनाथ, लोमान्थाङ, लमजुङको घलेगाउँ र कास्कीको घान्द्रुक पहिलो रोजाइमा पर्ने गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्रमा पदयात्राका लागि आउने विदेशी पर्यटकका लागि सार्क राष्ट्रबाट आउने पर्यटकले प्रति व्यक्ति 200 रुपैयाँ तथा अन्य देशका पर्यटकले प्रति व्यक्ति 2000 रुपैयाँमा मूल्य अभिवृद्धि कर जोडेर प्रवेश दस्तुर बुझाउनुपर्छ। पर्यटकबाट उठेको शुल्क स्थानीय क्षेत्रको विकास र संरक्षण कार्यमा खर्च हुन्छ। यस क्षेत्रमा पदयात्राका लागि मात्र नभई धार्मिक तीर्थस्थलको भ्रमण गर्ने पर्यटक पनि आउने गरेका छन्। विशेष गरी मुस्ताङको प्रसिद्ध मुक्तिनाथ मन्दिरको दर्शन गर्न आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। मुक्तिनाथ भारतीय पर्यटकहरूको पनि पहिलो रोजाइमा पर्ने गरेको छ। यातायातको सुविधा पुगेपछि धार्मिक पर्यटनका लागि आउने पर्यटकको सङ्ख्या झनै बढेको छ। यस क्षेत्रमा सुविधा सम्पन्न होटल तथा होमस्टेको राम्रो व्यवस्था छ। पर्यटकको सुविधाका लागि पदमार्गको 22 स्थानमा सुरक्षित तथा स्वच्छ खानेपानीको व्यवस्था गरिएको छ। यसले प्लास्टिक बोतलको प्रयोगलाई न्यूनीकरण गरी वातावरण प्रदूषण हुनबाट जोगाउन सघाएको छ। पर्यटकको यात्रा सहज होस् भनेर ठाउँ ठाउँमा साइन पोस्टिङ तथा अवस्थित नक्सा राखिएको छ। फोहोर मैला व्यवस्थापन गर्न विभिन्न स्थानमा फोहोर मैला सङ्कलन केन्द्र तथा उचित विसर्जनको व्यवस्था गरिएको छ।
यहाँका आमा समूहहरू नियमित सरसफाइमा सक्रियतापूर्वक लाग्ने गरेका छन्, जसलाई एक उदाहरणीय अग्रसरताको रूपमा हेरिने गरिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र जैविक विविधतामा धनी छ। यस क्षेत्रमा 1229 बढी प्रजातिका वनस्पति तथा फूल, 540 प्रजातिका चरा, 104 प्रजातिका स्तनधारी जनावर, 468 प्रजातिका पुतली र 41 प्रजातिका उभयचर प्राणीको बसोबास छ। नेपालमा पाइने 6 प्रजातिका सबै कालिज यस क्षेत्रमा पाइन्छ। विश्वकै गहिरो गल्छी कालीगण्डकी कर्ज र तिलिचो हिमताल पनि यस संरक्षण क्षेत्रमा छ। मनाङ जिल्लाको उत्तरी भेगमा रहेको तिलिचो ताल उच्चतम स्थानमा अवस्थित हिउँ पग्लिएर बनेको हिमताल हो। यहाँ छोटो दूरीमा फरक फरक हावापानी अनुभूत गर्न पाइन्छ। धेरै पानी पर्ने कास्की र कम पानी पर्ने उपल्लो मुस्ताङ अन्नपूर्ण क्षेत्रभित्रै पर्दछन्। 1 लाख जनसङ्ख्या बसोबास गर्ने अन्नपूर्ण संरक्षण क्षेत्रमा जातीय तथा सांस्कृतिक विविधता पाइन्छ। संरक्षण क्षेत्रको पर्यटन प्रवर्धन गर्न प्राकृतिक र सांस्कृतिक पक्षलाई महत्त्व दिने गरिएको छ। टुरिज्ममा को एउटा पर्सपेक्ट चाहिँ एउटा चाहिँ कल्चर पनि हो। वास्तवमा यहाँनिर चाहिँ एउटा चाहिँ यहाँको आफ्नो भनौँ न एउटा ल्यान्डस्केप, यहाँको हिमालयहरू, यहाँको सिनिक ब्युटी त छँदैछ नेचुरली, तर सँगसँगै चाहिँ हामीले चाहिँ टुरिज्ममा के चाहिँ दिने त भन्ने कुरामा चाहिँ एउटा कल्चर पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो भन्ने हामीले जब बुझ्यौँ हो, त्यसपछि चाहिँ हामीले जस्तै भनौँ न अप्पर मुस्ताङमा चाहिँ अब त्यहाँनिर जाने टुरिस्टहरूले चाहिँ त्यहाँ जुन चाहिँ एउटा रिच टिबेटन कल्चरहरू छ होइन, हो त्यो कल्चरलाई चाहिँ हामीले चाहिँ रिभाइभ गर्नुपर्छ अथवा त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले विभिन्न गुम्बाहरू त्यहाँ चाहिँ सेन्चुरी ओल्ड गुम्बाहरू छन् होइन, हो त्यो गुम्बाहरूलाई चाहिँ रेनोभेसन गर्ने कामहरू भनेपछि एउटा कल्चरल हेरिटेज भनेको पनि आफैमा चाहिँ एउटा चाहिँ टुरिज्मको कम्पोनेन्ट हो भन्ने बुझिसकेपछि चाहिँ हामीले त्यो त्यहाँको चाहिँ जुन एउटा रिच कल्चर हेरिटेजहरू छन् हो त्यसको संरक्षण र सम्वर्धनमा पनि हामी चाहिँ लागिरहेका छौँ। अन्नपूर्णको दक्षिणी भेगमा गुरुङ र मगर जातिको बसोबास छ। उत्तरतर्फ थकाली, मनाङ्गे र लोवा जातिको बसोबास छ। बाहुन, छेत्री र अन्य समुदायको पनि बसोबास रहेको पाइन्छ। यहाँका बासिन्दाले हिन्दू तथा बौद्ध धर्म मान्दछन्। अन्नपूर्ण क्षेत्रमा बसोबास गर्ने समुदायको आआफ्नो सांस्कृतिक विशेषता छ। मगर, गुरुङ र थकाली संस्कृति छ। तिब्बती संस्कृति पनि देख्न पाइन्छ। पर्यटक आकर्षणका लागि यो क्षेत्रका मगर, गुरुङ र थकाली समुदायले सांस्कृतिक कार्यक्रमको आयोजना गरेर आफ्नो संस्कृति प्रवर्धन गर्ने गरेका छन्। चाडपर्वको समयमा स्थानीय संस्कृति झल्किने वेशभूषा र कला प्रदर्शन गरेर पर्यटक आकर्षण गरिन्छ। उपल्लो मुस्ताङमा मनाइने तीजी पर्वको यस क्षेत्रमा विशेष महत्त्व छ। यो तिब्बती संस्कृतिसँग जोडिएको पर्व हो। जेठ महिनामा मनाइने तीजी पर्व हेर्न हजारौं पर्यटक उपल्लो मुस्ताङ पुग्ने गरेका छन्। तिब्बती संस्कृति नेपालमै हेर्न पाइने भएकाले जाडो कम हुने जेठ महिनामा उपल्लो मुस्ताङमा पर्यटकको भिड लाग्ने गरेको छ। नेपालमै हेर्न पाइने तिब्बती संस्कृति जोगाउन कोषले 100औं वर्ष पुराना गुम्बाहरूको पुनर्निर्माण तथा पुनर्स्थापनामा सहयोग गरेर यिनीहरूको संरक्षण गरेको छ। यस्तै सबै जिल्लामा स्थानीय संस्कृति झल्किने संग्रहालय स्थापना गरिएको छ। यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकले संग्रहालयको अवलोकन गरेर स्थानीय कला संस्कृतिका बारेमा जानकारी लिने गर्दछन्। अन्नपूर्ण संरक्षण क्षेत्रको संरक्षण स्थानीयको प्रत्यक्ष संलग्नतामा हुँदै आएको छ। संरक्षण क्षेत्रको व्यवस्थापनका लागि कोषले प्राकृतिक सिमानाको आधारमा 7वटा इलाका संरक्षण कार्यालयहरू स्थापना गरेको छ। यी इलाका संरक्षण कार्यालय मार्फत 15वटै गाउँपालिकामा संरक्षण क्षेत्र व्यवस्थापन कार्यक्रम कार्यान्वयन गरिन्छ। धान्द्रुकमा सरसफाइदेखि लिएर वातावरण संरक्षणको कुराहरूमा स्थानीय समुदायहरूमा जनचेतनाहरू चाहिँ जागरण गर्ने कार्यक्रमहरू चाहिँ हामीले सुरु गऱ्यौँ। धान्द्रुक गाउँ
चाहिँ हराभरा भएको छ। दिगो पर्यटन विकास कार्यक्रमको लागि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले अब यहाँ होटल व्यवसायहरूको चाहिँ होटलको स्तर उन्नतिहरू गर्नको लागि हामीले चाहिँ सहयोग गऱ्यौँ र जसले गर्दाखेरि अहिले घान्द्रुकमा 2017 को आँकडा हेर्ने हो भने 58,000 पर्यटकहरूले चाहिँ भिजिट गरेको छ। विकास सम्बन्धी निर्माण कार्य सो क्षेत्रको प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक सम्पदाको सन्तुलित उपयोग सम्बन्धी व्यवस्थापन कार्यक्रमलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नका लागि 7वटा इलाका संरक्षण कार्यालय अन्तर्गत स्थानीयको प्रत्यक्ष सहभागिता तथा नेतृत्वमा 57वटा संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू गठन गरिएका छन्। समिति अन्तर्गत रहने गरी 970वटा उपसमितिहरू पनि छन्। कोषले यी समिति तथा उपसमितिहरू मार्फत अन्नपूर्ण संरक्षण क्षेत्रको संरक्षण कार्यक्रम स्थानीय जनसमुदायकै संलग्नतामा स्थानीय तहसम्म प्रत्यक्ष रूपमा पुर्याउँदै आएको छ। हामीले चाहिँ विशेष गरेर सबभन्दा पहिला भुजुङ गाउँमा चाहिँ सरसफाइको कुरालाई चाहिँ हामीले अगाडि बढायौँ। सरसफाइको सवालमा एकदम चाहिँ सकारात्मक चाहिँ परिवर्तन ल्याइयो। अहिले जे जति कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ ती कार्यक्रमहरू स्थानीय जनताहरूको जीवन स्तर उकास्ने, यो भेगको प्राकृतिक स्रोत सम्पदाहरूको संरक्षण गर्ने र पर्यटन प्रवर्धन गर्ने कुराहरूलाई नै टेवा पुर्याइरहेको देखिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा बसोबास गर्ने महिलाको क्षमता वृद्धि तथा विकासमा पनि कोषको महत्त्वपूर्ण भूमिका छ। 3 दशक अघिसम्म घाँस दाउरा र भान्सामा सीमित हुने महिला अहिले आत्मनिर्भर बनेका छन्। यहाँका महिला होटल व्यवसाय, नगदे बाली, सिपमूलक व्यवसाय, बाख्रा पालन आदि गरेर आर्थिक रूपमा सक्षम तथा आत्मनिर्भर बनेका छन्। सबै जिल्लामा आमा तथा महिला समूहहरू गठन गरिएका छन्। होमस्टे सञ्चालन गर्न, पर्यटकलाई स्थानीय कला संस्कृति प्रदर्शन गर्न पनि महिलाको अग्रणी भूमिका रहने गर्दछ। महिला समूह मिलेर बचत तथा ऋण समूहहरू चलाएका छन्। यसले उनीहरूलाई आर्थिक रूपमा सबल बनाएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले लागू गरेका कार्यक्रमले यस क्षेत्रका महिलाको आर्थिक तथा सामाजिक हैसियत फेर्न सम्भव तुल्याएको हो। एक्याप आएपछि संरक्षण गर्नुपर्छ, आमा समूह गठन गर्यो। अनि दाउरोलाई व्यवस्थित गरेर अब कसरी बाल्ने, अब राम्रो खाले सुधारेको चुलो, अनि आमा समूहलाई चाहिँ तालिम पनि दियो। समय बचत नि हुन गयो, अब वन जङ्गल नि जोगियो, सबै भयो। अनि एक्याप आएपछि होटेलहरू पनि अब पहिला नभएको होइन, एउटा दुइटा त थियो तर व्यवस्थित थिएन। एक्याप आएपछि होटेल पनि व्यवस्थित भयो। गाउँलेको आय आर्जनमा नि धेरै फरक भयो। अन्नपूर्ण संरक्षण क्षेत्रको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषमा आउनु अघिको अवस्था अहिलेको जस्तो थिएन। वन, वन्यजन्तु तथा तिनका वासस्थानमा नकारात्मक प्रभाव वृद्धि हुने क्रममा थियो। जङ्गलका रुख कटान र वन्यजन्तुको शिकार चुनौतीको रूपमा थियो। दाउराको खपत अनियन्त्रित हुन्थ्यो। बिजुली बत्तीको सुविधा थिएन। तर अहिले अवस्था फेरिएको छ। कोषले समुदायमा आधारित संरक्षण कार्यक्रम लागू गरेपछि वन र वन्यजन्तुको विनाश रोकिएको छ। वृक्षारोपणले नाङ्गा डाँडा काँडामा हरियाली छाएको छ। जङ्गली जनावरको सङ्ख्या पनि बढेको छ। अहिले गाउँ नजिकै कालेज, वन कुखुरा, डाँफे, भालु, चितुवा लगायतका जनावर तथा चराचुरुङ्गी देख्न पाइन्छ। कोषले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना सञ्चालन गरेपछि वन तथा वन्यजन्तुको संरक्षण हुनुका साथै यस क्षेत्रमा बसोबास गर्ने मानिसको जीवनमा सकारात्मक परिवर्तन आएको स्थानीय आफै बताउँछन्। एक्यापले सहयोग गर्छ, जस्तै अलैँची खेती, टिमुर खेती, अब यता पर्यटक क्षेत्र, अनि यता चिया बगान, अनि यता म्युजियमहरू सबैमा अहिलेसम्म हामीलाई सहयोग पुर्याएकै छ, राम्रै छ। सुरुवाती दिनमा स्थानीयलाई अन्नपूर्ण क्षेत्रको संरक्षण कार्यमा सहभागी गराउन कोषका लागि त्यति सहज काम थिएन। तर बिस्तारै कोषले अघि सारेका कार्यक्रमबाट गाउँलेको जीवनमा सकारात्मक परिवर्तन देखिन थालेपछि अवस्था सहज हुँदै गएको हो। वन विनाश कम गर्न कोषले नै विभिन्न स्थानमा नर्सरी स्थापना गरी बिरुवा उत्पादन गर्छ र वृक्षारोपण गर्न स्थानीयलाई वितरण गर्दै आएको छ। दाउराको खपत कम गर्न सुधारिएको चुलोको प्रयोग बढेको छ। सिलिन्डर ग्यास राख्न प्रोत्साहन गर्ने गरिएको छ। संरक्षण क्षेत्रभित्र कोषको लगानीमा विभिन्न लघु जलविद्युत केन्द्रहरू निर्माण गरेर विद्युत सेवा उपलब्ध गराइएको छ। लघु जलविद्युत केन्द्रबाट उत्पादन हुने विद्युत सर्वसाधारण तथा स्थानीय होटल व्यवसायले उपयोग गरिरहेका छन्।
स्थानीयले खाना पकाउन, पानी तताउन र बत्ती बाल्न बिजुलीको प्रयोग गर्ने गरेका छन्। वातावरण, प्राकृतिक स्रोत र जैविक विविधता संरक्षणबारे बालबालिकालाई बाल्य अवस्थादेखि नै शिक्षा दिने उद्देश्यले विद्यालय तहमा साताको एक दिन पठन पाठन हुँदै आएको छ। यहाँ सञ्चालित विद्यालयको कक्षा 6, 7 र 8 को पाठ्यक्रममा प्रकृतिको सन्देश विषय समावेश गरिएको छ। भोलिको संरक्षणको अभिभारा लिने पुस्ता तयार गर्न विद्यालय तहबाटै शिक्षा दिन सुरु गरिएको हो। कोषको आर्थिक सहयोगमा संरक्षण क्षेत्रभित्र दिवा शिशु स्याहार केन्द्र पनि सञ्चालन गरिएको छ। स्याहार केन्द्र स्थापनापछि महिलाले आर्थिक आय आर्जनका काम गर्ने समय पाएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्रभित्रको कृषियोग्य जमिनमा वैकल्पिक कृषि बाली लगाउन थालिएको छ। चिया, अलैँची, टिमुर, तरकारी लगायतका खेती गरिएका छन्। भुजुङमा मात्रै 250 रोपनीमा चियाबारी विकास गरिएको छ। यहाँ 2053 सालबाट चिया खेती सुरु भएको हो। भुजुङको चिया खेती स्थानीयको निजी जग्गामा लगाइएको हो। 2070 साल यता चियाको उत्पादन बढ्दै गएपछि स्थानीयले विभिन्न समितिहरू र कोषसित मिलेर 25 लाख रुपैयाँमा प्रशोधन मेसिन राखेका छन्। कोष र स्थानीय समुदायको आर्थिक सहयोग र श्रमदानबाट प्रशोधन मेसिन जडान गरिएको हो। अहिले यही प्रशोधन भएर अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने गरेको छ। मौरी पालन व्यवसायबाट पनि राम्रो आम्दानी हुँदै आएको छ। स्थानीयले बाख्रा पालन गरेर आय आर्जन बढाएका छन्। बाख्रा पालन गर्ने कृषकका लागि बजारको समस्या छैन। होमस्टेमा आउने पर्यटकले यही उत्पादन भएको खसीको मासु उपयोग गर्न पाउँछन्। बेमौसमी ताजा तरकारी उत्पादन गरेर आर्थिक आय आर्जन गर्ने कृषकको संख्या पनि धेरै छ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र। कृषिजन्य उत्पादन ओसार पसार गर्न भुजुङ बेसीदेखि गाउँसम्म कोषको पहलमा विक्रमसम्म 2049 सालमा जापानको आर्थिक सहयोगमा रोपवे स्थापना गरिएको छ। तपाईँले भुजुङ जस्तो ठाउँको कुरा गर्नुभयो भने बेसीबाट गाउँसम्म त्यो जमानामा पनि त्यहाँबाट चाहिँ यो रोपवेले अथवा हिजो आजको भाषामा केबल कार भन्नुहोस् तलबाट धान, पराल, गहुँ, छली अब त्यो बाली नालीलाई माथि गाउँसम्म ल्याउने काम गर्छ। त्यसैलाई एउटा मान्छेले गर्नु पर्यो भए कति कष्ट हुन्थ्यो। घले गाउँ होमस्टेको चाहिँ पर्याय भएर अगाडि आएको छ। त्यसमा प्रकृति संरक्षण कोषले सहयोग गरेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र पदयात्राका लागि विश्वमा परिचित छ। 21 दिन लामो पैदल यात्रापछि पूरा हुने पदमार्ग यातायात र सडक सुविधा विस्तार भएपछि अहिले 3 दिनमा छुट्टिएको छ। पदमार्ग छुट्टिएकै कारण पदयात्राका लागि आउने आन्तरिक पर्यटकको संख्या बढे पनि बाह्य पर्यटकको संख्या बिस्तारै घट्न थालेको छ। विकासको क्रममा सडक, यातायात र सञ्चार सुविधा पुग्नु सकारात्मक हो, तर अन्नपूर्ण संरक्षण क्षेत्रमा यसको नकारात्मक प्रभाव परेको छ। पदयात्राका लागि विश्व प्रसिद्ध यस क्षेत्रको अस्तित्व जोगाउनु नै कोषका लागि अहिले मुख्य चुनौती बनेको छ। 21 दिन लामो यात्रापछि पूरा हुने अन्नपूर्ण पदमार्ग कुनै समय विश्वका उत्कृष्ट 5 गन्तव्यमा पर्दथ्यो। धेरै वर्षसम्म उत्कृष्ट 10 मा पनि रह्यो। विकासका पूर्वाधारको विस्तारसँगै पर्यटकको संख्या घट्न थालेपछि भने विश्व समुदायमा यसको महत्त्व पनि कम हुँदै गएको महसुस गरिएको छ। अन्नपूर्ण क्षेत्रको पदयात्रा पर्यटनको अस्तित्व जोगाइराख्न कोषले वैकल्पिक पदमार्गको पहिचान गरी स्तरोन्नतिको काम सुरु गरेको छ। चीन र भारत जोड्ने सडक सञ्जाल विस्तार भइरहेकाले पदयात्रा प्रभावित हुने देखिएपछि वैकल्पिक पदमार्गको खोजी गरिएको हो। अहिले बिरेठाँटीदेखि अन्नपूर्ण आधार शिविर, बिरेठाँटीदेखि घोडेपानी हुँदै पुनहिल, धम्पुसफेदीदेखि पोथान हुँदै अन्नपूर्ण आधार शिविर, खुदीदेखि नयाँ पुल अन्नपूर्ण सर्किट जस्ता नयाँ पदमार्गहरूमा पदयात्रीका लागि सङ्केत चिन्हहरू राख्ने काम भइरहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको भूमिका अन्नपूर्ण संरक्षण क्षेत्रमा मात्रै सीमित छैन। कोषले चितवनको सौराहामा चितवन राष्ट्रिय निकुञ्जलाई आवश्यकता अनुसारको सहयोग पुर्याउने उद्देश्यले जैविक विविधता संरक्षण केन्द्र स्थापना गरेको छ। सो केन्द्रले बाघ र यसको आहार प्रजाति, एकसिङ्गे गैंडा, हात्ती लगायतका वन्यजन्तु तथा तिनका वासस्थानको अध्ययन,
अनुसन्धान र अनुगमनको काम गर्दै आएको छ। मध्यवर्ती क्षेत्रका स्थानीय बासिन्दाका लागि जीविकोपार्जन तथा आय आर्जन कार्यक्रम, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, समुदायमा आधारित चोरी सिकारी नियन्त्रण र अवैध गतिविधि नियन्त्रण कार्यमा निकुञ्जलाई सहयोग पुर्याउन केन्द्र सक्रिय रहँदै आएको छ। यस्तै सुरक्षित आहारको अभावमा लोप हुँदै गएको गिद्धको संरक्षण गर्न गिद्ध प्रजनन केन्द्र स्थापना गरेर सङ्ख्या बढाउने कार्यमा पनि केन्द्रको उल्लेख्य भूमिका रहँदै आएको छ। केन्द्रमा वन्यजन्तुको आँखे टोपहार प्रदर्शनी कक्ष पनि राखिएको छ। वन्यजन्तुबारे चासो राख्ने पर्यटकको यो प्रदर्शनी स्थलमा अवलोकन गर्न भिड लाग्ने गरेको छ। यसैगरी वन्यजन्तु हेर्न भिड लाग्ने ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानाको व्यवस्थापनको जिम्मेवारी पनि कोषले लिँदै आएको छ। दैनिक 2500 देखि 3000 जनाले अवलोकन गर्ने चिडियाखाना व्यवस्थापनको जिम्मेवारी नेपाल सरकारबाट कोषलाई 30 वर्षका लागि विक्रम सम्वत 2052 सालमा दिइएको हो। हाल 111 प्रजातिका करिब 800 जीवजन्तु संरक्षण एवं व्यवस्थापन कोषले गर्दै आएको छ। चिडियाखानाका मित सदस्य फ्रेन्ड्स अफ जू भन्छौँ। अब त्यो चाहिँ स्कुलहरू सदस्य हुन्छ, टिचरहरू हुन्छ, स्टुडेन्टहरू हुन्छ, अनि साना साना केटाकेटीहरू बच्चेदेखि आएर जनावरहरूलाई हेर्ने, त्यस्तै अवसरमा आफैले हातले पनि खुवाउने, त्यो सब गरेपछि बच्चेदेखि चाहिँ जनावरप्रतिको माया मोह स्नेहहरू बढ्दै जान्छ। अब यो खालका गतिविधिहरूले आजको लागि पनि र भोलिको लागि पनि संरक्षणमा चाहिँ एउटा ठुलो सघाउ पुग्दछ। कोषले संरक्षण शिक्षा, वन्यजन्तुको उद्धार तथा पुनर्स्थापना जस्ता कार्यक्रम गर्दै आएको छ। काठमाडौँ उपत्यकाका करिब 500 विद्यालयमा संरक्षण शिक्षा कार्यक्रम सञ्चालित छन् र फ्रेन्ड्स अफ जूको माध्यमबाट वार्षिक 10,000 विद्यार्थीहरू प्रत्यक्ष रूपमा चिडियाखानाको विशेष गतिविधिमा संलग्न छन्। यसरी राष्ट्रिय प्रकृति संरक्षण कोषले विभिन्न संरक्षित क्षेत्रहरूको भित्र र बाहिरको संरक्षण तथा प्रवर्धन कार्य गर्दै आएको छ। स्थानीय बासिन्दालाई साथमा लिएर उनीहरूको प्रत्यक्ष संलग्नतामा एकीकृत संरक्षण तथा विकासका कार्य अघि बढाउँदा उनीहरूको सशक्तिकरण भई मूल मर्म अनुरूप सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण कोषले प्रस्तुत गरेको छ। स्थानीय बासिन्दाको जीवनस्तर उकास्न पर्यटन प्रवर्धन गर्दै संरक्षणका विभिन्न चुनौतीहरूको सामना गर्नु आजको आवश्यकता हो र यसलाई मध्यनजर गर्दै जनसहभागितामा संरक्षण क्षेत्रहरूको दिगो व्यवस्थापनमा कोषको भूमिका सर्वदा रहिरहनेछ।